Este, una hora y una mierda. यो विषयमा मैले अहिले धेरै चर्चा गर्नु सायद उचित हुँदैन। हामीले अदालतको फैसलालाई सम्मान गरेर समस्या समाधानको सकारात्मक वातावरण बनाउनको निम्ति समझदारी र जिम्मेवारीको साथ कविलालजी अहिले कारागारमा हुनुहुन्छ। बाँकी कुरा चाहिँ अब अर्को पक्षले के गर्छ भन्ने उनीहरूकै कुरा हो। त्यसमा म त्योभन्दा बढी अहिले टिप्पणी गर्नु उचित ठान्ने। अब संविधान त प्रदेशको राजधानी टोक्ने जिम्मा प्रदेश सभालाई नै दिइएको छ। पार्टीले निर्णय गर्नेछ भन्ने संविधानको व्यवस्था होइन। प्रदेश सभाले दुई तिहाई बहुमतद्वारा जहाँ भन्छ त्यही राजधानी हुन्छ, त्यो चाहिँ संविधानको व्यवस्था हो। तर अब पार्टी सिस्टम हुनुको नाताले र हाम्रो पार्टीको मेजोरिटी हुनुको नाताले पार्टीले एउटा धारणा र सुझाव त पक्कै पनि बनाउँछ, तर अहिलेसम्म हामीले त्यस्तो आधिकारिक निर्णय वा धारणा बनाइसकेका छैन। राजधानीको विषयमा मैले त चितवन नै भए राम्रो हुन्छ भन्छु नि। असम्भव चाहिँ होइन, तर अहिले एउटा कुरा के तर्क बढी आएको छ राजधानीका सन्दर्भमा, यो खालि 3 नम्बर प्रदेशको मात्रै होइन 7 प्रदेशको सन्दर्भमा चाहिँ अब एकचोटि तोकिसकेको ठाउँ नबदल्ने हो कि एउटा बदल्यो भने चारैतिर फेरि बदल्ने चाहिँ एउटा हावा चल्ने हो कि भन्ने चिन्ता चाहिँ राजनीतिक नेतृत्वहरूमा देखा परेको चाहिँ छ। त्यसरी अर्थ नलगाउनु न, मैले जे भने त्यति बुझ्नु न, बढी बुद्धि बिग्रिन्छ। बिहानदेखि यति धेरै स्थिति बुझ्ने र उहाँलाई काठमाडौँकै ल्याएर उपचारको व्यवस्था गर्ने बारे या वार्ता गर्ने बारे मैले सुझावहरू दिएर आएको छु र त्यहाँबाट शिक्षा मन्त्रीसँग पनि कुरा गरेर अविलम्ब पहल गर्न मैले सल्लाह दिएर आएको छु। हो सक्दैन नि, पार्लियामेन्ट चाहिँ अहिले जे छ प्रतिनिधि सभा त्यो सार्वभौम संस्था अहिले त्यही नै हो। त्यो संस्थालाई कसैले पनि हुबहु यो गर भनेर डिक्टेट गर्न सक्दैन, गर्न हुँदैन। त्यो चाहिँ यदि कसैले त्यसो गर्छ भने त्यसले सार्वभौम नेपाली जनताको अपमान गरेको ठहरिन्छ। यो कुरा सबैले बुझ्न जरुरी छ। उहाँको माग प्रतिवेदन पनि फेरि सरकारले त्यसमा थप घट चाहिँ परिमार्जन गर्ने अधिकार राख्छ र अन्तिम फैसला गर्ने संसदले हो। त्यसमा डिक्टेट गर्ने कसैले पनि बढी गर्यो भने त्यो डेमोक्रेसीको होइन लोकतान्त्रिक अभ्यासकै अपमान मात्रै हुन्छ। 3 नम्बर मैले त चाहिँ अहिले तुरुन्तै पाउँछ भनेर आएको छु, अहिले भोलि नै देखाउने भनेर आएको। चितवनको विकासको निम्ति विशेष मेरो दायित्व त छ, तर राष्ट्रिय लिडरसिप हुनुको नाताले सिङ्गै राष्ट्रको विकास र समृद्धिमा मैले अझ बढी जोड दिनुपर्ने ऐतिहासिक आवश्यकता छ। त्यसकारण मैले चितवनलाई त ध्यान दिन्छु नै, तर राष्ट्रलाई नै समृद्धितिर नलगिकन फेरि हाम्रो यो राजनीतिक परिवर्तन संस्थागत र सुदृढ हुने चाहिँ पनि अप्ठ्यारो छ। चितवनमा पनि मेयरले पनि लगातार मलाई आउनु पर्यो, त्यहाँको चाहिँ नगरसभाका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रममा मैले माडीको जनताले देख्ने गरी केही काम नभएसम्म मैले माडी पटक पटक गएर मुखै मात्रै बजाउनु चाहिँ उचित हुँदैन भनेर म अहिले आउन्न भनेको हो। तर आज तपाईँले प्रश्न सोध्नुभयो, मैले प्रधानमन्त्री र अर्थमन्त्री दुवैजनासँग पहिले भएको सहमति अनुसार त्यहाँको तटबन्धको लागि केही रकम निकासा गर्ने कुरा भएको थियो 5 करोडसम्म, अहिले निकासा भएको छ अस्तिको दिनबाट। अब त म माडी गए हुन्छ, मैले कम्तीमा पनि तटबन्धको रकम निकासा गरेँ भन्ने ठाउँ चाहिँ भएको छ। तर मैले जति बेला यो पटकमा आउन भनेको थिएँ त्यति बेलासम्म रकम निकासा भएको थिएन। हजुर, जस्तो त्यो आकाशे पुलको कुरा गर्नुभएको थियो नि, जुन आकाशे पुलको अगाडि बढ्छ, मैले जे बोलेको छु चाहिँ चितवनको जनताको बिचमा ढिलो छिटो ती सबै कार्यक्रमहरू अगाडि बढ्छन्, तपाईँहरू ढुक्क रहनुहोस् ल।